तपाईँ गोपाल श्रेष्ठ एचआइभीको रिप्रेजेन्टेटिभ गर्दै पहिलोपटक सगरमाथा आरोहण गर्नुभयो र आज बुद्ध पूर्णिमा र अहिले देशमा मात्रै होइन विश्वमा नै लकडाउन लागिरहेको छ। यो कारण भनेको कोरोना। तपाईलाई एचआइभी र कोरोनाका बुद्धसँगको सम्बन्धमा जोडियो भने के हुन्छ? एचआइभी र कोरोना अनि तपाईँ बुद्धलाई कतिको मान्नुहुन्छ? म बुद्धलाई अति नै मान्छु, किनभने उहाँका सिद्धान्तहरू जति पनि छन्। किनभने जीवनमा चाहिने भनेको मान्छेलाई आखिरमा गएर शान्ति मिल्यो, चाहे जस्तो जे भए पनि। यो अस्वस्थ प्रतिस्पर्धामा मान्छेले जति आफूलाई जति उत्कृष्ट भनेर देखाउन खोजे पनि अन्तमा गएर चाहिने नै शान्त मिल्यो। यस कारणले गर्दाखेरि म बुद्धलाई मान्छु। बुद्ध पूर्णिमाको दिनमा अहिले कोरोनाका कारणले घरबाट निस्कन नसक्ने अवस्था पनि छ। यसलाई कसरी विश्लेषण गर्नुभएको? यो विषम परिस्थिति सम्पूर्ण विश्वमा नै यसको अहिले सबैलाई नै यसको असर चाहिँ परिरहेको अवस्था छ। तर जे जस्तो अवस्था हो भने अहिले हामी जस्तो बुद्धको सिद्धान्त छ, जस्तो शान्त रहेर यो बारेमा हामीले सोच्नु धेरै जरुरी छ। किनभने जीवन चाहे जस्तो जे भए पनि कोभिड-19ले जस्तो हामीलाई प्रभाव पारे पनि जीवन निरन्तर रूपले अगाडि बढिरहेको छ। यसलाई हामीले अगाडि बढाउनै पर्छ र यो अवस्थामा सबैले आफ्नो तर्फबाट कसरी हुन्छ होइन यो कोभिड-19लाई हराउनको लागि हामीले ती जति पनि डब्ल्युएचओले दिएको गाइडलाइनका कुराहरू हुन्, सोसियल डिस्टेन्सका कुराहरू हुन्, आफूले हाइजिन मेन्टेनका कुराहरू हुन्, मास्क लगाउनुका कुराहरू हुन्, यी कुराहरूलाई हामीले चाहिँ एकदमै आत्मसात गरेर लाग्नुपर्छ। र अवश्य पनि किनभने कुनै पनि कुरा यस्तो छैन कि यसले अहिले हामीलाई हो हामीभित्र धेरै किसिमका खुलदुलीहरू चाहिँ नचाइरहेको छ। तर पनि एक दिन अवश्य आउँछ, त्यो दिन पर्खाइको लागि पनि हामीले शान्त भएर यो विषयमा सोच्नुपर्ने जरुरी छ। जस्तो तपाईँ सगरमाथा आरोहण गर्नुभयो, त्यो आरोहणको लागि तपाईँको बाल्यकालको सम्बन्ध छ कि छैन? बाल्यकालको सम्बन्ध छ। किनभने मेरो आफ्नो एउटा पर्सनल कृति भने पहिला पनि मेरो बाल्यकाल अवस्था हेर्दाखेरि र अहिले हेर्दाखेरि म केही गर्न चाहन्छु। सबभन्दा ठुलो कुरो आफ्नो निमित्त नभइकन आफ्नो राष्ट्रको लागि, आफ्नो विश्वको लागि नै केही गर्न म पहिल्यैबाट चाहने मान्छे। त्यस कारणले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ मेरो बाल्यकालसँग नै यो अभियान पनि कता न कता जोडिएको छ अवश्य। तपाईँको शरीरभरि टाटु छ है? आज बुद्ध जयन्ती पनि हो, खै बुद्धको टाटु खोप्नु भएको छ? मैले बुद्धको टाटु चाहिँ खोपेको छैन, तर म समयलाई चाहिँ एकदमै सबभन्दा ठुलो कुरो समयलाई मान्छु। त्यो अनुसारले ती समयका सिम्बलिकहरू मैले चाहिँ खोजेको छु। किनभने जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ समय रहेछ। यदि समयलाई बुझ्न सकियो र जान्न सकियो भने एउटा जुन मान्छेले एउटा जीवन जुन शान्त तरिकाले एउटा जुन सफलतापूर्वक जुन आफूले अगाडि बढाउने त्यसलाई चाहिँ सही तरिकाले चाहिँ बढाउन सकिन्छ भन्ने कुरो है। म सगरमाथा आरोहणलाई सफलताका साथ सम्पन्न गरिसक्नु भएको छ। यो बिचमा पारिवारिक प्रेसरका कुरा, प्रेमका कुरा, प्रभावका कुरा पनि रहन्छ। आमासँगको सम्बन्ध कस्तो रह्यो तपाईँको? आमासँगको सम्बन्ध नितान्त एकदमै मेरो घनिष्ठ रह्यो र अहिलेसम्म पनि छँदैछ। हालमा आमासँग हुनुहुन्छ र हामी दुईटाको बन्डिङ भनेको यो भनौँ न मेरो लागि योभन्दा ठुलो अरू कुनै थियो। तपाईँलाई एचआइभी सङ्क्रमणको कुरासँग जोड्दाखेरि तपाईँको मनमा के खेल्छ? त्यस्तो केही लाग्छ? अहिले आएर त्यस्तो खासै किन्नु लाग्दैन। किनभने अहिले यस्तो विषम परिस्थिति कोभिडको कुराहरू आइरहेको छ। अहिले यी कुराहरू नै मेरो लागि ठुलो महत्त्वपूर्ण र चुनौतीको विषय भइरहेको छ। किनभने अहिले विश्व नै यसको लागि जुटिरहेको छ। किनभने एचआइभीको कुरा गर्दाखेरि एचआइभी केही हदसम्म यो नियन्त्रणमा आइसकेको अवस्था छ। किनभने यसको खोप र त्यो मिली औषधिहरू ननिस्किए पनि र
यदि सङ्क्रमित एचआइभी भइसकेपछि जीवन लम्बाउने धेरै किसिमका उपचारहरू आइसकेका छन्। त्यही कारणले गर्दाखेरि यो प्रति चाहिँ त्यति ठुलो चाहिँ माइना चाहिँ मैले राख्दिनँ जस्तो लाग्छ। तपाईँलाई एचआइभी लागेको क्षण याद छ? ती क्षण अवश्य पनि म कसरी भुल्न सक्छु, जुन मेरो जीवन नै भनौँ न एकदमै परिवर्तन भएको थियो, त्यो दिनलाई म कहिले पनि भुल्न सक्दिनँ। तपाईँलाई खासमा अब एचआइभी लाग्नुसँग मान्छेहरूले धेरै हाइपोथेटिकल कुराहरू जोडेर भनिरहेका हुन्छन्। ठ्याक्कै तपाईँलाई कसरी लाग्यो हो एचआइभी? मैले एकदमै ठ्याक्कै पारेर भन्नुपर्दाखेरि यो मैले नबुझ्नका कारणले, मैले यसको बारेमा ज्ञान नपाउनका कारणले, यदि मैले यसको बारेमा बुझ्न सकेको भए, यदि ज्ञान पाएको भए अवश्य पनि म चाहिँ त्योबाट सन्तुलित हुन्थेँ। के कुरा बुझ्नुभयो र लाग्यो खासमा तपाईँलाई? जसरी यो सामान्य बेसिक कुराहरू छन्, यो कसरी सर्छन् कसरी सर्दैन, यो के हो भन्ने कुरो नै मलाई थाहा छैन, जसको कारणले गर्दाखेरि म सङ्क्रमित भएँ। त्यो केही पनि कुरा जानकारी नहुनुको पछाडि त्यसको रेस्पोन्सिबल पर्सन को हुनसक्छ? त्यसको रेस्पोन्सिबल पर्सन गभर्मेन्ट हुनसक्छ, प्रत्यक्ष स्वयं नागरिक पनि हुनसक्छ। किनभने यसका बारेमा मेरै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि नेपालमा देखिएको चाहिँ 1986 मेरो डायग्नोस भएको 1994 भनेपछि त्यति लामो समयसम्म पनि मैले यसको बारेमा किनभने पढेको थिएन र मैले खोजेको पनि थिएन, मैले जान्न पनि चाहेको थिएन यो बारेमा। तर त्यति समयसम्म मलाई कता के लाग्थ्यो भने यसको बारेमा पनि अलिकति व्यापक प्रचार प्रसार गरेर जनचेतनामूलक कार्यक्रम गरेर हामीलाई अवेर गरिदिएको भए सम्भव चाहिँ यो हुन सक्थेन होला जस्तो मलाई लाग्छ। कोरोना ठुलो कि एचआइभी ठुलो? अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दा कोरोना। तपाईँको डेस्टिनेसन अब कोरोना जित्नु हो, एचआइभीलाई जित्नु हो, वा सगरमाथा चढेर आइसके पछाडि एउटा लेभलमा पुगेपछि झरिन्छ? त्यो झरे पछाडि गर्ने अन्य कामहरू सगरमाथाको चुचुराभन्दा अझ माथिका हुन सक्छन्, त्यस्तो के छ? अहिले चाहिँ मेरो लागि चाहिँ नितान्त एकदमै मेरो लागि चाहिँ ठुलो कुरो भनेको कोभिड-19 नै हो। पहिला योबाट पार हौँ, त्यो पछि अर्को मेरो एकदमै मेरो विशेष प्रायोरिटी, मेरो एउटा उद्देश्य छ, त्यो उद्देश्य भनेको विशेष गरी बालबालिकाको यो जुन एजुकेसनको क्षेत्रमा जुन कतिपय बालबालिकाहरू विभिन्न कारणले आमा बाबा नभएका कारणले हिंसामा परेकाहरू, एचआइभी सङ्क्रमित प्रभावित बालबालिकाहरू जुन शिक्षाबाट वञ्चित छन् उनीहरूलाई शिक्षा दिनु मेरो लागि। तपाईँसँग अरूले गर्न नसकेका केही क्रियाकलापहरू छन्? जस्तै सगरमाथा दोस्रो एटेम्प्टमा तपाईँ सफल हुनुभयो, थोरै सगरमाथा एटेम्प्टको केही रमाइलो जुन सम्झन लायक र कतिपय कुराहरू बिर्सन लायक कुरा पनि सम्झिरहेका हुन्छन्, त्यस्ता केही भनिदिनुहुन्छ? जुन एकदम सम्झिन लायकको कुराहरू के थियो भने विशेष गरी जुन हाम्रो टिम थियो, ड्रिमर डेस्टिनेसनको टिम थियो, त्यो एक अर्कामा चाहिँ बहुत ओपननेस थियो। हामी हेल्थी डिस्कसन गर्थ्यौँ र परेको बेलामा एक अर्कालाई सपोर्ट गर्ने, जुन यो मैले देखेँ हाम्रो टिमभित्र, त्यो मेरो लागि एकदमै उत्साहित रह्यो र जहिले पनि यो कुराले मलाई इन्करेज गरिरहेको। र अर्को कुरो कस्तो भने मलाई जब पनि म बेस क्याम्पमा चढ्नुभन्दा अगाडि बेस क्याम्पमा म रहँदाखेरि जुन म क्याम्प रिटर्च गरेर फर्केर आएर म सिरियस इन्जोर भएको थियो, त्यतिखेर पनि उहाँहरूले गरेको जुन किसिमको मोरल जुन फिजिकल सपोर्ट छ त्यसलाई चाहिँ मैले कहिले पनि बुझ्छु। सगरमाथाको टुप्पोबाट के देखिँदो रहेछ? यो एकदमै जुन व्यावहारिक रूपमा भन्दाखेरि मैले त्यहाँबाट के देखेको थिएँ भने सबै कुरो मभन्दा तल थियो र म विश्वको त्यो अग्लो शिखरमा चाहिँ जहाँबाट मैले आफूलाई नै एकदम नै भनौँ न विश्वलाई मैले आफ्नो सामु नजिकबाट चाहिँ मैले देख्न पाएको थिएँ। संसार देखिन्छ भन्छन् नि, त्यस्तो केही भिजिबल वस्तुहरू के देखिँदो रहेछ? भिजिबल वस्तुहरू हेर्नुहोस्, जस्तो अब हाम्रो भनिन्छ स्वर्गको बयान गरिन्छ, हामीले ठाउँमा हामी सुन्नमा पाउँछौँ, तर त्यो रियल अनुभूति मलाई त्यो माथि गएर जुन किसिमले मैले पाएको थिएँ, जब त्यो टुप्पोमा पुगेर मैले जब हेरेको थिएँ वरपर हेर्दाखेरि त्यो किसिमको जुन मैले एउटा चाहिँ आनन्द मैले पाएको थिएँ त्यो पाउन सकेको थियो सबैले। एचआइभी नलागेको भए सगरमाथा चढ्ने सपना के सपनै रहन्थ्यो कि के हुन सक्थ्यो होला? म जहाँसम्म लाग्छ म सगरमाथातिर चढ्नु चाहिँ थिइनँ होला सायद एचआइभी नलागेको भए, किनभने म एउटा
स्पोर्ट ब्याकग्राउन्डको एउटा फुटबल खेलाडीको हिसाबले पनि म सायद स्पोर्ट्ससँगै नै जोडिराख्छु होला। जस्तै खेलाडीहरूले अलि धेरै टाटु खोप्ने चलन पनि छ, तपाईँले यो टाटु पनि केही स्पोर्ट्स ब्याकग्राउन्डमै केन्द्रित भएर खोप्नु भयो कि के हो खासमा? अनि यो मेरो काइन्ड अफ मेरो सबभन्दा पहिला त मैले करले गरेँ, जे कुरो पनि करले गरेँ, पछि रहर भयो, एउटा बनाइएपछि त्यो एउटा पेनको जुन किसिमको एउटा छुट्टै किसिमको जुन आनन्द छ, जुन किसिमको मैले पाएँ, अनुभूति गरेँ, त्यस कारणले गर्दाखेरि नि म अलिकति टाटुतिर म आफूलाई कसरी सजाउँ भनेर बनाउनु जस्तो लाग्यो। यो जेनेरेसनलाई के भन्नुहुन्छ? यो पेनसँग रिलेटेड, टाटुसँग रिलेटेड कुराहरू छ, ड्रग्ससँग रिलेटेड कुराहरू छ, एचआइभीसँग सम्बन्धित अथवा कुनै पनि कुरालाई निरन्तरता अगाडि लैजाने कुराहरू छ, यसलाई चाहिँ के भन्नुहुन्छ? यसलाई चाहिँ कुनै कुरा पनि नराम्रो छैन, सबैको राम्रो पक्ष पनि छन्, तर त्यसलाई सही ठाउँमा सही आफ्नो बुद्धि प्रयोग गरेर आफूले चाहेको कुरो गर्नु पर्यो, जसले गर्दाखेरि के त भन्दाखेरि अरूलाई असर नपर्यो। यो कुरामा चाहिँ एकदम ध्यान दिन्छ। ड्रग्स तपाईँले चाहेको कुरा हो कि होइन? यो अवश्य पनि कता न कता भन्यो भने एकदम सिधी अनेस कता न कता हो कि जस्तो लाग्छ, तर कतिपय कुराले हेर्दाखेरि यो होइन, मैले चाहेको होइन। तपाईँले चाहेको के थियो त्यति बेला, जति बेला तपाईँ ड्रग्स युज गर्नुहुन्थ्यो? म त एउटा सफल खेलाडीको रूपमा आफूलाई उभ्याउन चाहेको थिएँ। पहिलोपटक ड्रग्स खाँदाखेरि तपाईँले ड्रग्स खाएर स्पोर्ट्समा अथवा ग्राउन्डमा तपाईँको पहिलो पाइला टेक्दाखेरि त्यति बेला तपाईँले के चाहनु भएको थियो? अवश्य पनि खेलाडीले के चाहन्छ, कलाकार खेलाडीले चाहने भनेको वाह स्याबासी, जुन यो किसिमको राम्रो आफ्नो पर्फर्मेन्स हो, त्यो पर्फर्मेन्स दिन पाऊँ र दिए तापत जुन त्यो दिएपछि त अवश्य पनि त्यो पाइन्छ, त्यो किसिमको एउटा आफ्नो सक्सेस हुनुभयो त्यसमा अवश्य पनि सक्सेस भयो, तर सर्ट टाइम भयो तपाईँको एकदमै सक्सेस। सर्ट टाइम। अब यो अहिले सगरमाथा चढ्नु भएको छ, यो एकदमै रियर मान्छेले मात्रै चढ्न सक्ने कुरा हो। यो सगरमाथा चढ्ने धेरै आरोहीहरूले विश्वास गर्ने भगवान भनेको पनि बुद्ध नै हो कि त्यसको आरोहणका लागि जति पनि शेर्पाहरू प्रयोग हुन्छन्, जति पनि शेर्पाहरूले सपोर्ट गरिरहनुहुन्छ, उहाँहरू सबै बुद्ध धर्मसँग अधिकतम सम्बन्धित हुनुहुन्छ। आज बुद्ध पूर्णिमा हो, तपाईँले सगरमाथालाई सम्झिएर के भन्न चाहनुहुन्छ? म यही नै भन्न चाहन्छु, जुन कुरो पनि शान्त तरिकाले सबभन्दा पहिला एउटा के त भन्दाखेरि बुझ्ने प्रयास गर्ने, नबुझिकन आफूले त्यसमा गर्न लागेको कुरोमा क्वेसन नराखिकन कुनै काम पनि नगर्ने। कि त्यसको बारेमा तपाईँलाई फुल्ली नलेज छ, ज्ञान छ भने त्यो एउटा ठाउँमा कुरो होइन भने जहिले पनि मनलाई शान्त राख्नु, स्थिर राख्नु र अगाडि जे गर्नु छ त्यसपछि बल्ल प्लान। तपाईँको पछाडि भगवान विष्णुको रूपमा रहनुभएको तुलसीको मोड छ, मन्दिर छ, जुन हिन्दू धर्मावलम्बीहरूले एउटा आस्थाको रूपमा हेरिन्छ र आज बुद्ध पूर्णिमा हो, भगवानको 10औं अवतारको रूपमा पनि यसलाई लिइन्छ। तपाईँ तुलसीको मोडलाई अथवा मन्दिरलाई मान्नुहुन्छ कि बुद्धलाई मान्नुहुन्छ? म चाहिँ डेफिनेटली अलाइभ सबैलाई मान्छु। सबैको आफ्नो आफ्नो ठाउँमा त्यतिकै नै भ्यालु छ, तर तुलसीको पनि कुरा गर्नु पर्दाखेरि यो पनि एउटा हर्ब हो, यो हाम्रो लागि अति नै स्वास्थ्यको लागि अति नै फाइदाजनक छ। यो हिसाबले चाहिँ तुलसी राम्रो छ भने जुन बुद्धले जुन आफ्नो त्याग गरेर जुन विश्वलाई एउटा जुन शान्तिको मार्ग देखाउनको लागि उहाँले सम्पूर्ण आफ्नो जीवन समर्पण गर्नुभयो, त्यो किसिमले उहाँको त्यागलाई हेर्ने जुन किसिमको हामीलाई दिन लागेको शिक्षालाई हेर्ने भने म बुद्धलाई बढी मन। हामी अन्तिममा छौँ, तपाईँ पनि एकदमै हतारमा हुनुहुन्छ, जबरजस्ती तपाईँलाई 15-20 मिनट मैले रोक्ने काम गरेँ। यो लाइभ एफएम अन्तर्गत सञ्चालित भएको यो लिटरेचर फेस्टिभलसँग सम्बन्धित यो प्रोग्राममा छौँ हामी। के भन्न चाहनुहुन्छ युथ जेनेरेसनलाई? विशेष गरी हामीले यो एफएमलाई र यो प्रोग्रामलाई पनि युथ ओरिएन्टेड नै गराउन खोजिरहेका छौँ। युथलाई म यति मात्रै भन्न चाहन्छु कि युथ भनेको एकदमै ठुलो रिसोर्स हो, पावर हो। यसलाई कतिपय ठाउँमा चाहिँ युवा अवस्थामा कतिपय कुरो नबुझिएर नजानेर गर्नको कारणले धेरै किसिमका
समस्याहरू धेरै किसिमका चुनौतीहरू सामना गर्नुपर्छ। त्यस कारणले युथहरूलाई जुनै पनि कार्य गर्दाखेरि आफ्नो विवेक प्रयोग गरेर के सही हो के गलत हो भनेर छुट्याएर मात्रै कार्य गर्दाखेरि राम्रो हुन्छ। किनभने जीवनमा धेरै कुराहरू त्यस्ता आउँछन्, विशेष गरी युथहरूको जीवनमा झन् बढी धेरै किसिमका त्यस्ता कुराहरू आउँछन्। ती कुरालाई बुझेर मात्रै अगाडि फर्दर स्टेप चाल्न म विशेष अनुरोध गर्छु। थ्याङ्क यू।